दर्शक वृन्द नमस्कार रातोपाटी विशेषमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज न्यौपाने दर्शक वृन्द आजको रातोपाटी विशेषमा पछिल्लो समय निकै नै चर्चामा रहेको विवादित व्यापारिक समूह बतास समूह र प्रधानमन्त्री शेरबहादुर देउवा बिचको सम्बन्ध अनि देउवाले दिएको धोका आजको भिडियो रिपोर्टमा विशेष चर्चा गर्दैछु नारायण हेटी भित्र बतास समूहको टुटेको सपना अनि उदाङ्गिएका अनेकन विषयहरू यो रिपोर्टमा प्रस्तुत गर्नेछु सँगै बतास भनेको के हो को हुन् बतास उनी राज्यको पहुँच प्रयोग गरेर सरकारी जग्गा हडप्ने दलाल पुँजीपति नै हुन् त वा बिचौलिया हुन् यी प्रश्नको जवाफ पनि यो रातोपाटी विशेषमा म चर्चा गर्नेछु तर कार्यक्रमको सुरुमा भने प्रधानमन्त्री देउवा र बतास बीचको सामिप्यता र पछिल्लो समय चिसिएका सम्बन्धका बारेमा चर्चा गरौँ मिति दुई हजार सन्ताउन्न साल माघको ठन्डी पोखरामा नेपाली काङ्ग्रेसको दसौँ महाधिवेशन सम्पन्न भयो गिरिजाप्रसाद कोइराला विरुद्ध शेरबहादुर देउवाले सभापतिमा उम्मेदवारी दिए गिरिजाले नौ मत ल्याए देउवाले पाँच गिरिजाको को भाजनमा परिने डरले काङ्ग्रेसजनहरू त्यति बेला खुलेर देउवासँग भेट गर्न समेत झस्कन्थे सभागृहको छेउैमा थियो आनन्द होटल मालिक थिए तेत्तिस वर्ष युवा आनन्दराज बतास महाधिवेशनभर देउवा समूहका नेताहरूको रासोबासो आनन्द, आनन्द होटलमा भयो देउवाको सम्पर्क कार्यालय पनि होटलमै खोलियो त्यति बेलासम्म देउवा र बतासको दोहोरो चिन्जान थिएन होटल सञ्चालक बतास आफ्नो होटलमा काङ्ग्रेस नेताहरूको चहल पहल बढेको देखेर मक्ख थिए बिजनेस स्वात्तै बढ्यो ठुला नेतासँग चिना चिनापर्चे पनि भयो बतासले काङ्ग्रेसका नेताहरूलाई गाडीमा राखेर रा, यताउता दौडाए खाना आफै सर्भ गरे अधिवेशनमा देउवा पक्षलाई यसरी सेवा गर्दा गिरिजा पक्षले कर्के नजर लगाउँछ भन्ने बतासले पत्तै पाएनन् दसौँमा अधिवेशनका क्रममा होटल मालिकका रूपमा भेटिएका तेत्तिस वर्षे लिखुरे केटो कुनै दिन अर्बपति बन्ला भन्ने शेरबहादुर देउवाले सायदै सोचेका थिए त्यस्तै गिरिजासँग कुहिो ठोक्काइरहेका पूर्व गृहमन्त्री देउवा कुनै दिन काङ्ग्रेसको सभापति र पाँचौँ पटक देशको प्रधानमन्त्री बन्लान् भन्ने बतासले सोचेका थिएनन् दुई हजार सन्ताउन्न सालमा सुरु भएको चिना पर्सी र दोस्ती दुई दशकसम्म निरन्तर प्रगाढ बनिरहला भन्ने देउवा र बतास दुवैले सोचेका थिएनन् तर भइदियो त्यस्तै दसौँ महाधिवेशन सकिएको करिब दुई वर्षपछि दुई हजार उनान्साठी सालमा देउवाले पार्टी फुटाएर प्रजातान्त्रिक काङ्ग्रेस गठन गरे त्यसपछि बतास र देउवा देउवाबीचको घनिष्ठता झनै कसियो त्यसपछिका वर्षहरूमा देउवा जतिपटक पोखरा गए बतास उनलाई लिन सिधै एयरपोर्टमा आउँथे आफ्नै गाडीमा राखेर देउवालाई होटलमा लान्थे खानपिनसँगै हुन्थ्यो काठमाडौँ फिर्ता हुँदा पनि बतासले नै देउवालाई एयरपोर्टसम्म छोड्थे यो सिलसिला वर्षौँसम्म चल्यो यही सिलसिलामा आनन्दराज बतासको सम्बन्ध शेरबहादुर देउवा र आर्जु राणाको किचेन क्याबिनेटसम्म विकसित भयो बतासले काङ्ग्रेसलाई आर्थिक सहयोगसम्म गर्न थाले पछि गिरिजा र देउवाबीच पार्टी एकता भयो बतास चाहिँ नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवा निकट व्यवसायीका रूपमा चिनिन थाले कोइराला पक्षले बतासलाई देउवा गुटकै नजरले हेर्न थाल्यो दुई दशकसम्म आइपुग्दा देउवा प्रधानमन्त्री भएका बेला काङ्ग्रेसका कतिपय नेताहरू बतास कहाँ मन्त्री माग्दै पुग्न थाले ठुल्ठुला कर्मचारी पनि सरुवा बडुवा माग्दै अख्तियारको छेउैमा रहेको बतासको कार्यालय धाउन थाले यो सिलसिला नारायण हिटी सङ्ग्रहालय प्रकरण बाहिर नआउँदासम्म जारी रह्यो नारायण हिटी सङ्ग्रहालय प्रकरण बाहिर आएपछि भने देउवाले बतासलाई धोका दिएका छन् मलाई नारायण हिटीको संरचना भत्काइएकोमा त्यति दुःख लागेको छैन जति दुःख शेरबहादुर देउवाबाट पाएको धोकामा लागेको छ बतासले आफू निकटस्थसँग था भन्न थालेका छन् दुई दशकको अवधिमा मैले उहाँलाई धेरै दिएँ तर उहाँबाट केही पनि लिनँ मेरो शुभकामना छ उहाँको सधैँ भलो होस् उहाँलाई पाप नलागोस् बतासको भनाइ छ यो नेचुरल आइबीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ नारायण हिटी सङ्ग्रहालयमा बतास ग्रुपले क्याटेरिया बनाउँदै गरेको समाचार पत्रिकामा पढेपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले नारायण हिटी दरबार सङ्ग्रहालय सञ्चालन विकास समितिका विभागीय कर्मचारीलाई फोन गरे तिमीहरूले त्यहाँ कफी सप खोल्न किन दिएको त्यो ठेक्का तुरन्त रद्द गर्नु नभए म तिमीहरूलाई कारवाही गर्छु म आफै गएर भत्काइदिन्छु मन्त्रीको धम्कीपूर्ण फोनका कारण कर्मचारीमा हल्लीखल्ली मचियो एकजना वफादार कर्मचारीले मन्त्रीबाट धम्की आएको खबर बतासलाई सुनाइदिए त्यस्तो अवस्थामा बतासले बाल्वाटारको फेयर खोज्नु अनौठो थिएन केही समयपछि फेरि ती विभागीय कर्मचारीलाई मन्त्री आलेको फोन आयो त ता बाल्वटारबाट म माथि दबाब दिन खोज्ने पावर प्रयोग गर्न खोज्ने अब म देखाइदिन्छु पावर अन्तत बाल्लोटारको पावर लागेन वा बाल्टारले बतासको पक्षमा पावर लगाएन ना। बतासले नारायण हिटीमा बनाएको संरचना मन्त्री आलेको आदेशअनुसार भत्काइयो आफैले बनाएको छानबिन समितिको रिपोर्ट समेत नकुरी मन्त्री आलेले भत्काइदिए दे। प्रधानमन्त्री देउवा र आर्जुका पुराना मित्र आनन्दराज बतास हेरेको हेरे, हेरे भाइ जतिखेर नारायण हिटीमा आफूले बनाएका संरचनाहरू भत्काउँदै थिए आनन्दराज बतास प्रधानमन्त्री देउवा र आर्जु राणासँगको आफ्नो एक्काइस वर्ष लामो सम्बन्धलाई सम्झिरहेका छन् उनीहरूलाई गरेको सहयोग र दिएको चन्दा सम्झिरहेका थिए हालै काङ्ग्रेसको क्रियाशील सदस्यता छानबिन समितिलाई पशुपति धर्मशालामा निशुल्क खाना बस्न र कार्यालय सञ्चालन गर्न दिएको पनि सम्झिरहेका थिए सायद यही बेला बतासको होस खुल्यो नेताहरूमाथि व्यापारीले लगानी गर्नु वा चन्दा दिनु बेकार रहेछ जुनसुकै बेला नेताहरूले व्यापारीलाई धोका दिँदा रहेछन् सरकारी कर्मचारीसँग सम्बन्ध राख्नु पनि बेकार रहेछ नयाँ सरकार बनेपछि एउटा मन्त्रीको मौखिक आदेशकै भरमा कर्मचारीहरू युटर्न हुँदो रहेछन् प्रधानमन्त्री शेरबहादुर देउवा चुनावको मुखमा आफ्नो छवि विवादास्पद नबनोस् भन्ने चाहन्छन् हिजो केपी ओलीलाई जस्तै यति होल्डिङ्स वा ओम्नीलाई संरक्षण गरे जस्तै आरोप आफूमाथि नलागोस् भन्नेमा देउवा सर्तक देखिएका छन् यही कारण उनले बतासलाई संरक्षण गरेनन् सायद युद्ध र प्रेममा सप्तोक जायज हुन्छ भने जस्तै राजनीतिमा धोका जायज हुन्छ नारायण हिटीमा बतासको प्रवेश ओली सरकारकै पालामा भयो ओली सरकारकै पालामा दुई हजार सतहत्तर साउन छब्बिस गते नारायण हेटी राजदरबार सङ्ग्रहालयका तर्फबाट सङ्ग्रहालयभित्र क्याटेरिया भवन भाँडामा दिनेबारे गोर्खापत्रमा पैँतिस दिने सूचना टेन्डर प्रकाशित भयो पहिलोचोटि कसैले टेन्डर हालेन दुई हजार सतहत्तर साल भदौ पच्चिस गते म्याथ थपको दोस्रो सूचना प्रकाशित भयो दुई हजार सतहत्तर पुस आठ गते बोलपत्र स्वीकृत गर्ने आशयको सूचना प्रकाशित भयो त्यसमा बता समूहकै तिनवटा कम्पनीले आवेदन दिए जुन सङ्ग्रहालयका कर्मचारीसँगको सेटिङमा भए जस्तो भान पर्न जान्छ किनभने त्यसमा बतास एसोसिएट होटल आनन्द र बिपिएस लिजिङ एन्ड म्यानेजमेन्ट प्राली समेत तिनवटाको बोलपत्र हालिएको थियो तिनैवटा आनन्दराज बतासकै कम्पनी हुन् यसबाट के स्पष्ट छ भने नारायणहिटी सङ्ग्रहालय बतास ग्रुपलाई लिजमा दिने निर्णय ओली सरकारकै पालामा भएको हो त्यस बेलाको पर्यटन मन्त्रालय र सङ्ग्रहालयमा कार्यकारी निर्देशक भेषनारायण दाल समेत यसमा जिम्मेवार देखिन्छन् पहिले कसैको टेन्डर नपर्नु र अर्कोचोटि एउटै ग्रुपका तिनवटा पर्नुले कर्मचारी र बतास समूहबिच मिले मात्र भएर टेन्डर हालिएको जस्तो देखिन्छ अर्कातर्फ पशुपति धर्मशालाको विषय पनि यति बेला हट केक बनेको छ दुई हजार छिहत्तर साल वैशाख तिस गते सोमबार होटल आनन्दका तर्फबाट ओस्कर बतास र पशुपति क्षेत्र विकासको सदस्य सचिव डाक्टर प्रदीप ढकालले नेपाल भारत मैत्री पशुपति धर्मशाला पन्ध्र वर्षका लागि लिजमा दिने सम्झौतामा हस्ताक्षर गरे मासिक आठ लाख अठहत्तर हजार चार सय अठसट्ठी रुपियाँ सत्र पैसामा यो धर्मशाला बतासलाई भाडामा दिइएको हो प्रत्येक वर्ष भाडादर पाँच प्रतिशतले बढ्ने सम्झौतामा उल्लेख छ पशुपति धर्मशाला निजी क्षेत्रलाई भाडामा दिन नहुने विषय ओली सरकारका पालामा पनि उठेको थियो तर यो विषय नारायण हिटी प्रकरण जस्तो तातिएन अहिले धर्मशाला सञ्चालनमा आइरहेको अवस्था छ सम्झौता अनुसार त्यहाँ बतास समूहले एसी जडान र अन्य पूर्वाधारहरूमा दुई करोड रुपियाँ लगानी गर्नुपर्ने उल्लेख छ हाल नारायण हिटी र पशुपतिको ठेक्काले केही सैद्धान्तिक प्रश्नहरू उब्जाइदिएको छ पशुपति धर्मशालाको व्यवस्थापन निजीलाई दिने अनि नारायणहिटी सङ्ग्रहालयमा कफी सप चलाउन दिने कि नदिने भन्नेबारे दुईवटा स्कुल अफ थट विकसित भएका छन् एक थरीको विचार पशुपतिनाथको धर्मशाला निजीलाई दिनु र त्यहाँ बसेको खाएको महँगो शुल्क असुल्नु धार्मिक एवं सांस्कृतिक दृष्टिकोणले सही होइन भन्ने छ भने अर्को थरीको तर्क धर्मशाला प्राइभेटले लिएर रा सफा र राम्रो बनाउँदा धार्मिक पर्यटकहरू आकर्षक आकर्षित हुन्छन् त्यसकारण व्यवस्थापन रा राम्रो हुन्छ भन्ने प्राइभेटलाई दिनु गलत हुँदैन अहिले गौशालाको धर्मशाला र बतासले लिएको धर्मशालालाई तुलना गर्दा निजीलाई दिएको नै राम्रोसँग चलेको छ तथापि धार्मिक पुरातात्विक एवं सरकारी सम्पत्तिमा व्यापारीकरण गर्न नहुने तर्क बलियो देखिन्छ जे होस् ओली सरकारका पालामा पशुपति धर्मशाला जसरी ठेक्कामा दियो यो बहसको विषय हो नारायण हिटी सङ्ग्रहालयको प्रकरणले पनि दुईवटा विचारलाई जन्माएको छ पहिलो खास गरी व्यवसायीहरूको तर्क के छ भने सङ्ग्रहालयहरूमा कफी सप खुल्नु नराम्रो होइन पाटन दरबार वा विश्वका सङ्ग्रहालयहरूमा पनि कफी सपहरू खुलेकै छन् अर्कोतर्फ संस्कृतिविदहरूको तर्क के छ भने नारायण हिटी जस्तो सांस्कृतिक सम्पदाभित्र त्यसरी निजी क्षेत्रलाई प्रवेश गराउनु र संरचना बनाउन दिनु त्यसलाई व्यापारीकरण गर्न दिनु राम्रो होइन सम्पदा प्रेमीहरूको तर्क छ अहिले खुल्ला मञ्च वा टुडी खेलमा घाम ताप्ने मानिसलाई पनि चिया कफी खान मन लाग्छ के उसो भए टुडी खेल पनि बतास वा अरू कसैलाई ठेक्कामा लगाउन मिल्छ त नारायण हिटीको विषयमा अरू पनि केही प्रश्नहरू छन् सरकार आफैले ठेक्कामा लगाउने निर्णय गर्ने टेन्डर हाल्न आऊ भनेर व्यवसायलाई बोलाउने सम्झौता पनि गर्ने संरचना बनाउने आदेश पनि दिने अनि आफैले गरेको सम्झौता कार्यान्वयन नहुँदै व्यवसायले बनाएको संरचना भत्काइदिने यो कार्यलाई सरकारको दूरदर्शिता र बुद्धिमत्तापूर्ण निर्णय मान्न सकिन्न सरकार फेरि पछि यसरी नीतिहरू फेर्दै जाने हो भने लगानीकर्ताले कसरी सरकारलाई विश्वास गर्ने यो प्रश्नको जवाब दिने दायित्व बतासँग सम्झौता गर्ने नारायण हिटी सङ्ग्रहालयका कर्मचारी र त्यति बेलाको राजनीतिक नेतृत्वको हो कि होइन नारायण हिटी ठेक्का प्रकरण गलत हो भने ठेक्का लगाउने भेषनारायण दाहाल लगायतका कर्मचारीमाथि कारवाही हुनुपर्छ कि पर्दैन यो पर्यटन मन्त्री प्रेम आलेतिरै सोझिएको प्रश्न हो यद्यपि दाहालले राजीनामा भने लेखिसकेको अवस्था यहाँ सर्वविदित छ यदि सङ्ग्रहालयका कर्मचारी र बतास समूह दुवैले सेटिङ गरेर मिलेमात्ोमा ठेक्का लिएका हुन् भने दुवैमाथि कारवाही हुनुपर्छ र यो ठेक्का प्रकरणमा कर्मचारीसँग सेटिङ थियो कि थिएन यसको जवाब बतासले दिनुपर्ने देखिन्छ सङ्ग्रहालयमा कफी गा सप खोल्न नदिने सरकारको नीति हो भने पाटन दरबार लगायतमा खोलिएका कफी का सप किन नभत्काउने सङ्ग्रहालयमा कफी सप खोल्न दिने ओली सरकारका पालामा निर्णय सही हो भने बतासलाई सरकारले क्षतिपूर्ति दिनुपर्ने कि नपर्ने मन्त्री आलेले यसको जवाबदेही त लिनुपर्ने कि नपर्ने आखिर सरकारको कुन निर्णय सही, सही हो त कफी सप खोल्न दिने निर्णय या भत्काउने यदि भत्काउने निर्णय सही हो भने सङ्ग्रहालय ठेक्कामा लगाउनेहरूमाथि चाहिँ कारवाही पर्दैन यी प्रश्नहरू अहिले छताछुल्ल भएका छन् यसैबीच नारायण हिटीको ठेक्का प्रकरणबारे पर्यटन मन्त्रालयले गठन गरेको छानबन समितिले सोमबार मन्त्री आलेलाई प्रतिवेदन बुझाइसकेको छ प्रतिवेदनको निष्कर्ष छ बी म्यानेजमेन्ट प्रालीले अनुमति पाएको भन्दा बढी क्षेत्रफलको जग्गामा स्वीकृति नली नयाँ संरचनाहरू निर्माण गरेको देखिएकाले निर्माण कार्य तत्काल रोकी सम्बन्धित निकायबाट आवश्यक कारवाही हुनुपर्ने देखिन्छ छानबिन समितिको निष्कर्ष यस्तो हो भने सरकारबाट अनुमति पाएको क्षेत्रफलमा चाहिँ संरचना बनाउन मिल्ने हो भन्दा बढी क्षेत्रफलमा संरचना बनाइएकोमा मात्र आपत्ति हो या नारायण हिटी सङ्ग्रहालयमै संरचना बनाउन नदिने सरकारको नीति हो यसमा कारवाहीको भागीदार बतास मात्रै हुन्छ या सरकारी कर्मचारी पनि जिम्मेवार हुन्छन् यी सैद्धान्तिक प्रश्न अझै पनि मन्त्रालयतिर सोझिएकै छ प्रतिवेदनको निष्कर्ष हेर्दा बतासससँगै सङ्ग्रहालयका कार्यकारी निर्देशक वेशनारायण दाहाल पनि जिम्मेवार ठहरिएका छन् दर्शक बहिनी अब प्रसंग आउँछ बतास को हो बतास के हो बतास थर हो वा साहित्यिक फुर्को आखिर को हुन् बतास उनी राज्यको पहुँच प्रयोग गरेर सरकारी जग्गा हडप्ने दलाल पुँजीपति हुन् बिचौलिया हुन् ठुला घरानिया व्यापारी हुन् वा उनले दाबी गरे जस्तै इन्टरप्रेनर व्यवसायी आध्यात्मिक व्यक्ति हुन् अहिले यसैको हिसाब किताब जोड घटाउ भइरहेको छ यस विषयमा आनन्दराजका अनुसार बतास भनेको नेवार समुदायको एउटा थर हो रामप्रसाद बतासका तीन भाइ छोरामध्ये आनन्दराज जेठा छोरा हुन् माइला शान्तराज बतास काठमाडौँमा व्यवसाय गर्छन् कान्छा विपेन्द्रराज बतास पोखरामै छन् तिनैजना बतास दाजुभाइले मिलेर चलाएका छन् सोह्रवटा कम्पनीसहितको बतास ग्रुप तनहुमा जन्मेर कपडा पसल सार्वजनिक टेलिफोन बुथ फोटोकपी पसल होटल घर जग्गा अटोमोबाइल्स फाइनेन्स आदि व्यवसाय गर्दै आएका बतास दाजुभाइ कसरी अर्बपति बने भन्ने चर्चा मिडियामा अहिले व्यापक रूपमा भइरहेको छ रामघाट क्षेत्रमा सेती नदीमा ड्याम बनाएर बालुवा निकाल्ने ठेक्का लिएको पोखरा कृषि सामग्री संस्थानको जग्गा सस्तोमा भाडा लिएर रजगज गरेको पोखरा सङ्ग्रहालयको जग्गा दस वर्षका लागि ठेक्कामा लिएको काठमाडौँ पसेपछि पसे सरकारी एवं सांस्कृतिक सम्पदाहरूमा आँखा लगाएको सरकारी जग्गा सस्तोमा लिएर अरूलाई महँगोमा भाडामा लगाएको लकडाउनका बेला अक्सिजन प्लान्ट किन्न पोखरामा करोडौँ रकम उठाएर प्लान्ट नै नबनाएकोदेखि आर्जु राणासँग मिलेर एनजिओ चलाएको जस्ता प्रश्नहरूको जवाब दिन बतासलाई दिनजसो टेलिभिजनमा अन्तर्वार्ता दिन भ्याइ नभ्याइ अर्काको पसलमा काम गर्ने बुबा रामप्रसाद बतासको सामान्य आर्थिक स्थिति र अहिले आनन्दराजको अरूबु सम्पत्तिका बीचमा तुलनात्मक विश्लेषण भइरहेका छन् राजनीतिक दलका नेताहरूसँग सेटिङ मिलाएर उनी नवधनाढ्य बनेको चर्चा चलिरहेकै छ बतास चाहिँ व्यवसायका क्रममा यो ठाउँमा आइपुग्नु बत्तीस वर्ष लागेको बताइरहेका छन् मिडियामा आएका बतासका कुरा सुन्दा उनको तर्क छ म इन्टरप्रेनियर हुँ म व्यवसायी हुँ म आध्यात्मिक व्यक्ति हुँ म बिचौलिया होइन म ठुलो घरानिया पनि होइन सानो व्यवसायी हुँ सानो लगानीकर्ता हुँ बत्तिस वर्ष व्यवसायमा लागेका अनि पन्ध्र अघि पोखराबाट काठमाडौँ छिरेका बतासको नाम मिडियामा खासै चर्चामा पनि थिएन अढाई वर्ष पहिले पशुपति धर्मशाला ठेक्कामा लिँदा बतासको अलिअलि चर्चा भयो तर जब उनले हालसालै तिन अर्ब रुपियाँमा मणिपाल कलेज किने त्यसपछि सबैको ध्यान तानियो ए यिनी त ठुला मेडिकल व्यवसायी पो रहेछन् भन्ने ढङ्गबाट शिर्सिरे बतासले आँधीको आकार लियो र नारायणहिटी सङ्ग्रहालयमा आइपुग्दा बतास क्लाइमेक्समा पुग्यो निकटस्थहरूसँग बतासले यो कुरा स्वीकार्न थालेका था छन् कि पोखराको मणिपाल कलेज खरिद गर्न नै उनको एक्सपोजको सुरुवात हो उनको तर्क छ नारायणहिटीको क्याफे त एउटा सामान्य बिजनेस मात्रै हो निकटस्थहरूसँग बतास भन्छन् मिडियाले मलाई ठुलो घरानिया बनाइदियो दर्शकबिन अब फेरि प्रसङ्ग प्रधानमन्त्री शेरबहादुर देउवासँगको धोकाको विषय के प्रधानमन्त्री शेरबहादुर देउवाले बतासलाई धोका दिएकै हुन् त यदि सही हो भने देउवालाई धन्यवाद दिउँ र कामना गरौँ अब समाजवाद र सामाजिक न्यायको कुरा गर्ने केपी शर्मा ओलीले पनि स्वास्थ्यका व्यापारी दुर्गा प्रसाईहरूलाई धोका दिउन् राजनीति र रा व्यापार व्यापारबीच अपवित्र सहवास नहोस् र अब व्यापारी व्यवसायीहरूले पनि राजनीतिक दललाई धोका दिन जरुरी छ चुनाव आउनै लागेको छ अब व्यवसायीले नेतालाई लाखौँ करोडौँ चन्दा नदिउन् कमिसन नदिउन् राजनीति आफ्नो ढङ्गबाट चलोस् व्यापार व्यवसाय आफ्नो तरिकाले चलोस् ठेक्का हात पार्न व्यवसायीहरूले नेता र कर्मचारीलाई घुस खुवाउनु नपरोस् बिचौलियालाई गुहार्नु नपरोस् हस्त दर्शकबिन आजको यो रातोपाटी विशेष रिपोर्ट यहीँ सकिन्छ यस्तै रिपोर्टहरू लिएर पुनः तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्कार